नमस्ते। क्वेसनले चाहिँ के भनेको छ भन्दाखेरि माइक्रोस्कोप इज फोकस अन इङ्क मार्क अ ग्लास प्लेट इज प्लेस्ड ओभर द स्पोर्ट इन order to focus the sport the microscope is to be raised 1 mm in order to focus a scratch on the upper surface it must be raised 2 mm further find the refractive index of glass भएर भाइ यो क्वेसनले चाहिँ के भन्न खोजेको छ भन्दाखेरि म डायग्रामबाट बुझाउँछु लाइक सपोज एउटा इङ्कको मार्क छ अरे हियर अनि यताबाट चाहिँ माइक्रोस्कोपले हेर्दैछ अरे हो अब यसमा चाहिँ हामीले ग्लास प्लेट राख्यो अरे एउटा के भनेको छ ग्लास प्लेट नै हो ग्लास प्लेट राख्यो अरे है ग्लास प्लेट राख्यो अरे होइन अब ग्लास प्लेट राख्यो अरे अब यसलाई हेर्नलाई यहाँदेखि 1 cm माथि तान्नु पर्यो होइन यतादेखि माथि 1 cm फर्दर तान्नु पर्यो फेरि के भइरहेछ भन्दाखेरि अनि के भइरहेछ भन्दाखेरि अब यसको अप्पर सर्फेसलाई अब यहाँ अप्पर सर्फेसमा हेर्नलाई यहाँ हेर्नलाई चाहिँ फेरि 2 cm तान्नु पर्यो भनेपछि यता र यता हेर्नलाई कति भयो हाम्रो 3 cm भयो कि भएन हो कि होइन यता पनि हेर्नु छ यता पनि हेर्नु छ टोटल त कति भयो 3 cm भयो कि भएन किन भन्दाखेरि हो त्यो भनेर चाहिँ 3 cm भयो अब तर यो हाम्रो रियल डेप्थ कति भयो रियल डेप्थ कति भयो हाम्रो 3 cm भयो कसरी भयो भन्दाखेरि हाम्रो टोटल हेर्नलाई त हाम्रो 3 cm चाहियो नि त हैन 3 cm चाहियो नि त त्यही भएर चाहिँ हाम्रो रियल डेप्थ अब एपरेन्ट डेप्थ चाहिँ कति भन्दाखेरि हेर्नुस् है अब हाम्रो यो माथि सर्फेसमा हेर्नलाई कति चाहिएको छ हैन माथि सर्फेसलाई जस्तै लाइक हामी चाहिँ ल एउटा स्विमिङ पुलमा हेर्दैछौँ भनेपछि त्यहाँदेखि जस्तै यो स्विमिङ पुल छ स्विमिङ पुलको कोइन एक्चुअली यहाँ हुनुपर्ने हो सरी डायग्राम लेखेन कोइन एक्चुअली यहाँ हुनुपर्ने तर कोइन यहाँ देखिन्छ यो भने के हो हाम्रो एपरेन्ट डेप्थ हो नि त एपरेन्ट डेप्थ हो त्यसै गरी यहाँ देखिरहेछ नि त त्यसैले यो हाम्रो एपरेन्ट डेप्थ भयो एपरेन्ट डेप्थ कति भयो 2 cm भयो हो किन भन्दाखेरि अब यो यहाँ हेर्नेलाई 3 cm हो नि त टोटल त 3 cm हो नि त त्यही भएर चाहिँ रियल डेप्थ हो यो एपरेन्ट डेप्थ हो अनि म्युको फर्ममा के हुँदाखेरि रियल डेप्थ है एपरेन्ट डेप्थ भयो हैन देखिरहेछ नि रियल डेप्थ एपरेन्ट डेप्थ भयो भनेपछि 3/2 = 1.5 यसको चाहिँ एन्सर हो हजुरहरूले बुझ्नुभयो होला